म यस्तो गीत गाउँछु टुको चाहिँ त्यतिखेर क्युएफएक्स भक्तपुरमा चलिरहेको छ र यतिखेर चाहिँ नायक पूजा शर्मा आइसक्नु भएको छ यतिखेर इन्टरभल भइरहेको छ पूजाजी कस्तो लागिरहेछ यति धेरै चाहिँ सफलता मिलिरहेछ चलचित्रलाई कस्तो लागिरहेछ हजुरलाई मिक्स फिलिङ्स छ खुस पनि लागिरहेछ एक प्रकारमा दुःख पनि लागिरहेछ सबै थोक मिक्स छ ओके अब एकदमै रिस्कमा नै फिल्म ल्याउनु भएको थियो होइन यतिको होप थियो यतिको आशा थियो तपाईँ यो फिल्म यसरी चल्छ भनेर होइन फर्स्ट फर्स्ट लाउन्च वान पनि यस्तै नै थियो मलाई एकदमै राम्रो भएको थियो अब टुमा त्योभन्दा नि अझ बेस्ट हुन्छ भनेर अझै त्यो सोच त्यत्तिकै थियो नै होइन पहिलादेखि नै रिलिज डेट हाल्दाखेरि नै र अहिले आएर के भइदियो भने जस्ट फिल्म आफै सबैजनाले एकदम मन पराउनु भएको छ जतिसम्म मैले फिडब्याक मैले पाएको छु एकदमै राम्रो पाएको छु होइन त्यहाँमाथि पललाई माया गर्ने पूजालाई माया गर्ने दुवैले एकदमै साथ दिनुभएको छ र अझ थप माया झन् बढिएको छ भनौँ न पलको एउटा त्यो हुन्छ एउटा मिस भइरहेको छ सबैजनालाई होइन त्यो प्लस पनि माया धेरै नै पाइरहेको छ होइन अब म आज किनभने सुरजनजी जानुभयो आज पललाई भेट्न किनभने मैले यता हेर्नै पर्ने हुन्छ अब सुरजनजी भोलि आउनुहुन्छ म चाहिँ अहिले पललाई भोलि भेट्न जान्छु र कतिपय कुराहरू धेरै नै कुराहरू मलाई भन्नु पनि छ र म भोलि गएर अनि कुराहरू अब कतिपय धेरैले चाहिँ पलजीलाई समर्थन गर्नुभएको छ होइन तर कतिपय आवाजहरू यस्तो पनि छ कि फिल्मलाई चलाउनको लागि चाहिँ कन्ट्रोभर्सी बनाइयो भन्ने खालको पनि कुराहरू आइरहेको छ नि के भन्नुहुन्छ यसमा चाहिँ यो कन्ट्रोभर्सी बनाइयो होइन सुरुमा त्यही कन्ट्रोभर्सी फिल्म नचल्ने चल्दैन भन्ने पनि व्यक्तिहरू धेरै नै थिए ला अहिले किन चल्यो यस्तो भएर पनि भनेर फेरि किन हामीले यस्तो चिज निकाल्यौँ भनेर रिग्रेट गर्ने मान्छेहरू पनि छ होइन मान्छेहरू लाइफमा धेरै नै हुन्छ कि नेगेटिभ पोजिटिभ होइन अब यो चिजलाई भगवान्ले राम्रो काम गर्नुपर्छ अब यस्तो हुन्छ यही कन्ट्रोभर्सीले मात्र फिल्म चल्ने भएको है आज स्याटरडे के सन्डे नै कोही आज कोही पनि नआउनु पर्ने थियो किनभने फिल्म आफै राम्रो भइसकेपछि दर्शकले नै साथ दिनु भइसकेपछि फिल्म आफूमा पनि जस्तै तपाईँले टिकटकमा हेर्न सक्नुहुन्छ सबै थोक हेर्नुहुन्छ फिल्म राम्रो लाग्यो भनेर नै फिडब्याक आएको छ नि त कन्ट्रोभर्सीले मात्र फिल्म चल्ने भने एक दिन हुन्छ दुई दिन हुन्छ क्या तर फिल्म आफै बोल्न थालिसकेपछि हुन्छ र बलले एकदमै राम्रो काम गरेको छ मैले काम गर्न राम्रो गर्न कोसिस गरेको छु होइन अन्त मेरो अडियन्सले भन्ने चिज अब त्यही हो अहिलेसम्म चलेको केही दिन भइसकेको छ होइन कति भइसक्यो कमाइ चाहिँ कमाइ त मेरो डिस्ट्रिब्युटर भन्नुहुन्छ सर अहिलेसम्म कमाइ कति गरिसक्यो त म यस्तो गीत गाउँछु टुले हामीले शुक्रबार र शनिबारको अस्ति हामीले फेसबुक मार्फत सोसियल मिडिया मार्फत चाहिँ हामी जानकारी दिएको थियौँ शुक्रबार चाहिँ अल नेपाल 70 लाख थियो भने शनिबार चाहिँ 1 करोड 10 लाख अहिलेको दुई दिनको चाहिँ आक्रमण चाहिँ 2-4 दिनको दिन्छ किनकि हामीले 2 डेजको त्यो दिइसक्यो नि त त्यसो अलमोस्ट मलाई के लाग्छ भनेदेखि वास्तवमा अहिले चलचित्र उद्योगमा चाहिँ एक खालको माहौल बनाइरहेको छ कि जुन घरमा बसेर बसेको नेपाली जुन दर्शकहरू छ कोभिडको कारणले पटक पटक बसिरहेको दर्शकहरूले चाहिँ सिनेमा हलमा तान्न सफल भएको छ वास्तवमा म पूजा शर्माको क्रेजलाई म एकदम धन्यवाद दिन चाहन्छु उसले एउटा एक्लै म त उसको पहिलेदेखि डायरेक्ट फ्यान हो पहिले पनि अगाडि पनि धेरै फिल्म चला उसले एक्लै पनि जनाउ दिन्छ नि त्यहीबाट एउटा माहौल सुरु हुन्छ क्या अब इन्टा टिमलाई पनि र स्पेसली मेरो बहिनी पूजा शर्मालाई त्यो पूजा शर्माको सुरेज छ होइन तपाईँले देख्नुभएको छ नि जहाँ गएर खालको माहौल बनेको छ होइन अब मलाई लाग्छ कि अहिले यो माहौलमा पूजा शर्माले कसलाई मनमा राखेर हेरेको छ होइन त्यही भएर अब सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु आज चलचित्र उद्योगमा एउटा पानी ल्याएको छ एउटा चलचित्रले एउटा माहौल बनाएको छ सम्पूर्ण पत्रकारदेखि र सम्पूर्ण हल सञ्चालकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अहिले त्यहाँबाट कन्टिन्यू गरे हुन्छ कि बुम लगाएर खै कोही थिएन अन्त पुरै इन्टरभल भइरहेको छ म यस्तो गीत गएर यहाँनिर पूजाजीसँग चाहिँ उहाँको फ्यानहरू फोटो खिचाउने क्रम जारी रहेको छ यतिखेर चाहिँ हामी क्युएफएक्स सिनेमा भक्तपुरमा रहेका छौँ यो प्लेज
Okay, so where film is round, ba? What's the live film? Okay. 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 Okay, thank you. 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 Okay,
Yeah.